नमस्कार, म अनिल शर्मा फेरि तपाईहरुको समक्ष उपस्थित भइदिएको छु यो नगर ट्युसनमा। यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शंकर यादवजी र बादल एफएम हो। यदि तपाई यो भिडियोहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी अनि त्यहाँ यो भिडियोहरू सबै लोड गरेर राखेको छ, मजाले हेर्न सक्नुहुन्छ है। हिजो मैले हटको बारेमा केही पढाएको थिएँ। हट भनेको कस्तो हुन्छ, कस्तो मसलले बनिया हुन्छ, केले कभर गरे हुन्छ, हटमा कुन लिक्विड पाइन्छ, त्यो सबै पढाएको थिएँ हैन। अनि हटको भित्र जाँदाखेरि हामीले कतिवटा कोठा हुन्छ, कतिवटा पाइप हुन्छ, कतिवटा त्यसमा के हुन्छ, त्यो सबैको कुरा हामी पढिरहेको थियौं है। त्यसमध्ये दुईटा कुरा पढिसकेका थियौं है। हटमा कतिवटा कोठा हुन्छ त चारवटा, कतिवटा कोठा हुन्छ चारवटा। चारवटा कोठाको नाम के हो त? माथिको दुईटा कोठाको नाम के हो? अरिकल। तलको दुईटा कोठाको नाम के हो? भेन्ट्रिकल है। अनि राइटमा छ भने राइट अरिकल, राइट भेन्ट्रिकल, लेफ्टमा छ भने लेफ्ट भेन्ट्रिकल, लेफ्ट अरिकल है। सेम त्यस्तै यो पिक्चरमा हेर्दाखेरि ए नम्बर, ए भनेको माथि हो क्या। माथि हुने बित्तिकै अरिकल छ अनि राइट छ भने राइट अरिकल हो हैन र। सेम त्यस्तै बी को नाम, बी भनेको माथिको कोठा हो, त माथिको कोठाको नाम के हो? अरिकल, सो अरिकल भयो। तर लेफ्टमा छ भने सो लेफ्ट अरिकल है। सेम त्यस्तै अब तलको कोठा, दुईटा तल कोठा छ, त्यो तलको कोठाको नाम के हुन्छ? भेन्ट्रिकल। अब लेफ्टमा छ भने लेफ्ट भेन्ट्रिकल, राइटमा छ भने राइट भेन्ट्रिकल। केही पाइपहरूको नाम जान्ने थियौँ हामी। यो पाइपहरूमा एक नम्बरमा म भने थिएँ लङ्सको अर्को नाम के हो? पल्मोनरी। लङ्सको अर्को नाम के हो? पल्मोनरी है। हाम्रो जुन फोक्सो छ नि, फोक्सोको अर्को नाम इङ्ग्लिसमा भन्दाखेरि पल्मोनरी हो क्या। अब त्योसँग जति पाइप जुटेको हुन्छ नि, त्यो पाइपको नाम सुरु हुन्छ पल्मोनरी भनेर क्या है। जति पाइप हुन्छ त्यो पाइपहरूको नाम के जोडेर आउँछ? पल्मोनरी। सो यो लङ्समा यो पाइप आएर जुटेन। अब यो जुड्यो भने यो पाइपको नाम त सुरु हुन्छ पल्मोनरीले, सो पल्मोनरी हैन। अनि हटबाट रगत बाहिर ल्याइरहेको छ हैन, त हटबाट रगत ल्याउनेलाई हामी के भन्छौँ? आर्टरी है। सो आर्टरी भयो। सेम त्यस्तै दुई नम्बरको भेनेकाभा, यो तलदेखि माथिको जुन पाइप छ नि, त्यो पाइपको नाम के हो? भेनेकाभा है। यो भेनेकाभा भन्दाखेरि माथिकोलाई हामी भन्ने सुपेरियर भेनेकाभा, सुपेरियर। अनि जुन तलको छ भने त्यसलाई के भने? इन्फेरियर भेनेकाभा। माथिल्लो भेनेकाभा अनि तलको भेनेकाभा है। अनि जुन यस्तो गोलो घुमाउरो छ, त्यो घुमाउरो पाइपलाई हामी के भन्ने? एओर्टा भन्ने। के भन्ने? एओर्टा है। अनि 4 नम्बरमा के छ? पल्मोनरी भेन। पल्मोनरी भेन किनकि हेर्नुहोस् त यहाँ लङ्स भयो अनि फेरि लङ्सबाट यो पाइप कहाँ? हटमा आएछ कि छैन? आएछ है। सो लङ्सबाट पाइप आयो, सो लङ्समा जुटेको पाइपलाई के भने? पल्मोनरी। अनि रगत हट भित्र ल्याइरहेछ हैन, त हट भित्र ल्याउने जुन नलीहरू हुन्छ नि, त्यसलाई हामी भेन भन्छौँ क्या। सो यो भेन भयो, बुझ्नुभयो है। हाम्रो शरीरमा सबैभन्दा ठुलो आर्ट्री कुन हो त भन्नु पर्यो भने एओर्टा हो क्या। एओर्टा भनेको सबैभन्दा ठुलो आर्ट्री हो है, बुझ्नुभयो। त्यति त्यो यो चेम्बर र यो पाइपको बारेमा चाहिँ हामी पढ्यौँ। अब हामीले पढ्नु पर्ने यसमा चारवटा के हुन्छ? भल्भ हुन्छ। के हुन्छ? भल्भ। भल्भको चारवटा के हुन्छ? भल्भ। याद गर्नुहोस्, भल्भ भनेको के त? भल्भ भनेको जुन रगतको फ्लो हुन्छ नि, बगाव छ नि, बग्ने क्रिया, रगत बग्ने क्रिया जुन छ नि, त्यसलाई के गर्ने? एकै दिशामा फ्लो हुन दिने के, एकै दिशामा बग्न दिनेलाई हामी के भन्छौँ? भल्भ भन्छौँ क्या। फेरि ब्याकवार्ड फ्लो हुन नदिने, पछाडितिर फेरि ब्लडलाई आउन नदिने काम गर्छ कसले? यो भल्भले। जस्तैमा हाम्रो कलमा नि यो चेक भेल हुन्छ नि कलमा, त्यो चेक भेल जस्तै के हो? यो भल्भ हो क्या। पानी मात्र माथि आउँछ हैन, तर तल जान दिन्छ कलमा? जान दिँदैन। त्यही ह्यान्ड पम्पमा त्यो पानी तल जान सक्दैन। त्यो भल्भको काम त्यस्तै हो। यस हाम्रो शरीरमा नि भल्भको काम त्यस्तै हो, रगतलाई एउटै दिशामा जान दिने तर ब्याक फ्लो हुन नदिने है। त भल्भको काम आयो भने के लेख्ने? प्रिभेन्ट फ्रम बैक फ्लो है। बैक फ्लो अर्थात् पछाडितिर जुन बगाव हुन्छ नि त्यसबाट बचाउने क्या। पछाडितिर रगत बग्नबाट बचाउनु है। पछाडि रगत बग्नबाट बचाउनु है।
जहिले नि अगाडितिर रगतले अगाडितिर लग्छ क्या, यो हाम्रो भल्भको काम हो। अब भल्भ भनेको 4वटा हुन्छ। कतिवटा हुन्छ भल्भ? 4वटा। सो याद गर्नुहोस्, यो ए नम्बरको नाम क्यापिटल ए जुन छ नि, क्यापिटल ए जहाँ म लेखेको छु यो एउटा भल्भ हो क्या। त्यो भल्भको नाम लेख्दाखेरि त्यो भल्भ के को बिचमा छ पहिला याद गर्नुहोस् त, ए र सी। ए को नाम के हो? अब तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, ए भनेको राइट अरिकल अनि सी भनेको राइट भेन्ट्रिकल, होइन र? अर्थात् म यहाँ मात्र ए र सी लेख्छु। ए र सी भनेको तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ, ए भनेको राइट अरिकल हो, सी भनेको राइट भेन्ट्रिकल हो। अर्थात् राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ लगाएको हुन्छ त? राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा यो राइटतिर भएर यो ट्राइकस्पिड भल्भ हो। के हो यो? ट्राइकस्पिड भल्भ है, ट्राइकस्पिड भल्भ है। यसमा 3वटा, 3 भनेको के? ट्राई है, ट्राई भनेको 3 हो क्या। यसमा 3वटा लोब हुन्छ क्या। यसमा द्वार कतिवटा हुन्छ? मुख कतिवटा हुन्छ? 3वटा हुन्छ क्या। रगत पास हुने द्वार 3वटा हुन्छ। यस्तो के 1 2 3वटा भयो भएन खाली ठाउँ, त्यो 3वटा यस्तो यस्तो के, बुझ्नुभयो? यस्तो 3वटा यसमा मुख हुन्छ क्या। त्यसैले यसको नाम के हो? ट्राइकस्पिड भल्भ। यो के को बिचमा हुन्छ त? राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा। ल अब हामी बी नम्बरको नाम लेखौँ। बी नम्बर यो जुन भल्भ छ नि, यो भल्भको नाम हेर्नुहोस्, यो भल्भ कुन पाइपमा गएर खुलेको छ? यो पल्मोनरी आर्टरीमा खुलेको छ कि छैन है? सो पल्मोनरीमा लागेकोले यसको नामै के हो? पल्मोनरी भल्भ। के को बिचमा हुन्छ त? सी र पल्मोनरी आर्टरीको बिचमा। यसलाई के भन्ने? पल्मोनरी भल्भ है। सी भनेको के भयो त? राइट भेन्ट्रिकल। राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा कुन भल्भ लगाएको हुन्छ त? पल्मोनरी भल्भ लगाएको हुन्छ क्या। राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा एउटा भल्भ लगाएको हुन्छ। त्यो भल्भको नाम के हो? पल्मोनरी आर्टरी हो क्या। अब सीमा, सी भनेको कता हो? यहाँ छ है। सी हेर्नुहोस् त, यो पाइप यस्तो के यसमा गएर खुलिया छ क्या। त्यो पाइप भनेको, यो पाइपको नाम के हो त? एओर्टा हो क्या। अनि एओर्टामा भएकोले यसको नाम के हुन्छ? एओर्टिक भल्भ है। त त्यो के को बिचमा छ? यो डी कोठाको बिचमा र एओर्टाको बिचमा। डी भयो अनि के को बिचमा? एओर्टाको बिचमा है। डी को नाम के हो त? डी को नाम भनेको लेफ्ट भेन्ट्रिकल। के हो यो? लेफ्ट भेन्ट्रिकल। लेफ्ट भेन्ट्रिकल र एओर्टाको बिचमा कुन भल्भ लगाएको हुन्छ? लेफ्ट भेन्ट्रिकल र एओर्टाको बिचमा एउटा भल्भ लगाएको छ। त्यो भल्भको नाम के हो? एओर्टिक भल्भ। एओर्टिक भल्भ है, बुझ्नुभयो? लेफ्ट भेन्ट्रिकल र एओर्टाको बिचमा के लगाएको छ? एओर्टिक भल्भ। अब आयो डी नम्बर। डी भनेको के को बिचमा छ? यो बी र डी। बी र डी याद गर्नुहोस्। बी को के नाम छ? माथितिर छ अरिकल अनि लेफ्टमा छ भने लेफ्ट अरिकल, अनि तलको भयो लेफ्ट भेन्ट्रिकल है। त लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा एउटा भल्भ छ। त्यो भल्भको नाम के हो त? बाइकस्पिड भल्भ। के भन्ने? बाइकस्पिड भल्भ है। बाइकस्पिड भल्भ है। बी र डी को बिचमा एउटा जुन भल्भ लगाएको छ, त्यो भल्भको नाम के हो? बाइकस्पिड भल्भ। अर्थात् यसको अर्को नाम के छ? माइट्रल भल्भ। माइट्रल भल्भ है। बाइकस्पिडको अर्को नाम भनेको माइट्रल भल्भ हो क्या। माइट्रल, बुझ्नुभयो? डी भनेको बाइकस्पिड भल्भ अनि त्यसको अर्को नाम के हो? माइट्रल भल्भ। बाइकस्पिड भल्भ कहाँ हुन्छ त? बाई4 बी4 बायाँ साइडमा हुन्छ क्या। अनि राइट बुझ्ने बित्तिकै के भन्नु पर्यो? ट्राइकस्पिड भल्भ। बायाँतिर बाइकस्पिड, बी4 बायाँ है, तर राइटमा के हुन्छ? ट्राइकस्पिड भल्भ। अब बाई भन्नुको अर्थ 2टा। यसमा कतिवटा मुख हुन्छ? अब रगत जानलाई 2टा मुख हुन्छ क्या है। यो भनेको 4-4वटा यो विभिन्न अङ्गहरू भयो क्या।
हर्टको। जस्तैमा 4वटा कोठा भयो, 4वटा पाइ भयो, 4वटा के भयो भल्भ भयो क्या। अब रगतमा हाम्रो जुन ब्लड फ्लो छ नि त्यो कसरी हुन्छ त्यो कुरा हामी जानौँ है। हाम्रो एससीको लागि आउने कुरा भने त्यही हो, हर्टको सफा चित्र बनाऊ अनि हर्टमा रक्त सञ्चार क्रिया कसरी हुन्छ, ब्लड सर्कुलेसन क्रिया कसरी हुन्छ त्यो देखाऊ है। सो त्यही कुरा हो। सो हर्टमा अब हर्टको सफा चित्र बनाउन आउनु पर्यो भने यो पुरै लेख्ने, अनि यसैमा यो सबै यो 4 4 8 4 12वटा नाम भएको भएन, यो 12वटा नाम भनेको यताउति यताउति गरेर सबै लेख्नु पर्यो क्या है। यो 12वटा नाम। सो 4 4वटा गरेर म सिम्पल बनाइदिएको छु क्या। 4वटा चेम्बर हुन्छ है। 4वटा चेम्बर भनेको 2टा माथि 2टा तल, माथि भयो भने रिकल, तल भने भेन्ट्रिकल, राइट लेफ्ट आफै छुट्याउनुहोस् है। पाइ भनेको 4वटा हुन्छ है। होरिजेन्टल छ भने त्यसको नाम के रे पल्मोनरी आर्टरी। यस्तो सिधा भर्टिकल छ भने त्यसको नाम के हो भेने काभा। अनि घुमाउरो जुन छ भने त्यसको नाम के हो एओर्टा छ। अनि सिम्पल 2-2वटा यस्तो निस्केको जुन छ त्यो भनेको के हो त पल्मोनरी भेन। बुझ्नुभयो। होरिजेन्टल छ त्यसको पल्मोनरी आर्टरी, भर्टिकल छ भने त्यो भनेको भेने काभा, घुमाउरो छ भने एओर्टा, अनि 2-2वटा निस्केको छ भने पल्मोनरी भेन हो क्या है। अनि 4वटा भल्भ त बुझ्नुभयो नि, राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा कुन भल्भ ट्राइकस्पिड भल्भ। त्यस्तै राइट के अरे अब लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा कुन भल्भ त त्यो भन्नुको अर्थ बाइकस्पिड भल्भ। अनि पल्मोनरी भल्भ अनि एउटा एओर्टिक भल्भ है। सिम्पल छ है, याद गर्नुहोस्। अब आयो यसमा ब्लड सर्कुलेसन क्रिया कसरी हुन्छ त्यो कुरा अलि जानौँ। ब्लड सर्कुलेसन क्रिया यो जानुभन्दा अगाडि हामीले एउटा कुरा जान्नु पर्यो। के जान्नुहोस् के अरे अक्सिजन है। एउटा हुन्छ अक्सिजनेटेड ब्लड, एउटा हुन्छ डिअक्सिजनेटेड ब्लड है। अर्थात् प्योर जुन ब्लड हुन्छ नि, प्योर ब्लड भएको विथ अक्सिजन, विथ अक्सिजन है, त्यसलाई हामी भन्ने अक्सिजनेटेड ब्लड है। अक्सिजन विथ अक्सिजन है। अक्सिजन भएको ब्लडलाई हामी के भन्ने त अक्सिजनेटेड ब्लड। त्यसपछि एउटा हुन्छ इम्प्योर अर्थात् विथ आउट हैन भने विथ लेख्नु पर्यो भने विथ कार्बन डाइअक्साइड लेख्नुहोस्, विथ CO2 कार्बन डाइअक्साइड ग्यास छ भने त्यसलाई के भने डिअक्सिजनेटेड ब्लड है। हाम्रो शरीरमा 2 किसिमको ब्लड हुन्छ, एउटा प्योर हुन्छ भने के हुन्छ, एउटा इम्प्योर हुन्छ। त प्योर भनेको विथ अक्सिजन हो, अक्सिजन भएको, त्यसैले त्यसलाई के भन्ने अक्सिजनेटेड, अक्सिजन भएको ब्लड है। अनि जसमा अक्सिजनै हुँदैन त के हुन्छ त त्यसमा कार्बन डाइअक्साइड हुन्छ है। त्यसलाई के भन्ने डिअक्सिजनेटेड ब्लड। के भने डिअक्सिजनेटेड ब्लड, त्यो भनेको इम्प्योर है। याद गर्नुहोस् हाम्रो जुन ब्लड छ पहिला यो माथिको जुन यो भेने काभा छ नि, त्यो भेने काभामा रगत जान्छ है। अब त्यो भेने काभामा रगत कसरी, अब जस्तैमा फर्स्टमा हाम्रो हुन्छ इम्प्योर ब्लड, इम्प्योर ब्लड है। याद गर्नुहोस् इम्प्योर ब्लड, इम्प्योर ब्लड लेख्नुहोस् वा डिअक्सिजनेटेड ब्लड है। हाम्रो शरीरको विभिन्न पार्टबाट है इम्प्योर ब्लड हाम्रो हार्टको कुन पाइपमा पहिला जान्छ त त्यो पाइपको नाम के हो सुपेरियर र इन्फेरियर भेने काभा। म सिम्पल लेखिदिए भेने काभामा है। याद गर्नुहोस् है, यस्तो नलेख्ने यस्तो लेख्नुहोस् है। इम्प्योर ब्लड जुन छ नि थ्रु केबाट लेख्नुहोस्, थ्रु भेने काभा हुँदै यो कोठा नम्बर 1 मा जान्छ, ए नम्बरमा जान्छ। ए नम्बरको नाम के हो त राइट अरिकल है। हाम्रो शरीरको विभिन्न पार्टबाट इम्प्योर ब्लड भेने काभा हुँदै है, भेने काभा हुँदै कहाँ जान्छ ए नम्बरमा। ए नम्बरको नाम के हो त राइट अरिकलमा जान्छ है। कहाँ जान्छ राइट अरिकलमा। अब याद गर्नुहोस् अब राइट अरिकल अब के हुन्छ, अब मुटुको
पहिला मोसन बुझ्नु कस्तो हुन्छ। यो माथिको कोठा भयो है, यो तलको कोठा भयो। तलको कोठा माथिको कोठा, माथि तलको कुरा बुझ्नुभयो। यसमा यो जुन फिस्ट छ नि, यो फिस्टमा यो मुक्कामा दुईटा कोठा छ, यसमा नि दुईटा कोठा छ। माथिको दुईटा कोठालाई के भने यो अरिकल भयो भने के भयो भेन्ट्रिकल है, याद गर्नुहोस्। अब हाम्रो मुटुको जुन चाल छ नि यो के हुन्छ, अब यो माथिको दुईटा कोठा एकैचोटि यो बन्द भयो भने यो एकैचोटि तलको दुईटा कोठा खुल्छ क्या है। तलको दुईटा एकैचोटि बन्द भयो भने माथिको के हुन्छ, अब दुईटा कोठा खुल्छ क्या। बुझ्नुभयो कुरा? यो बन्द भयो, यो खुल्यो, यो बन्द भयो, खुल्यो, बन्द भयो, यस्तो चलिरहन्छ क्या। बुझ्नुभयो? अब यो माथिको दुईटा कोठा एकैचोटि बन्द हुन्छ भने यो दुईटा एकैचोटि खुल्छ, यो दुईटा एकैचोटि बन्द भयो भने यो दुईटा एकैचोटि खुल्छ क्या है। सो अब यो राइट अरिकल के भयो, अब खुम्चियो क्या है, कन्ट्र्याक्ट भयो क्या। कन्ट्र्याक्ट भएपछि अब के हुन्छ, यसमा भएको रगत के हुन्छ, अब तल यो कोठामा आउँछ किनकि यो खुलेपछि खाली भयो, खालीमा आउँछ। सो अब यहाँबाट रगत यो हुँदै यो सीमा आउँछ, अथवा सीको नाम के हो त, राइट भेन्ट्रिकल है। अब राइट भेन्ट्रिकल, सो राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा के लगाइदिया हो त, राइट अरिकल र राइट भेन्ट्रिकलमा एउटा भल्भ लगाइदिया। भल्भको नाम के हो त, यो भल्भको नाम ए नम्बरको के हो, ट्राइकस्पिड भल्भ है। बुझ्नुभयो? राइट अरिकलबाट रगत अब कहाँ जान्छ त, राइट भेन्ट्रिकलमा। कुन रगत, इम्प्योर ब्लड है। के को थ्रु जान्छ त, ट्राइकस्पिड भल्भको थ्रु है। ट्राइकस्पिड भल्भको थ्रु कहाँ गयो, सी नम्बरमा गयो है। अब के हुन्छ, अनि यही समयमा के भयो त्यो त, यहाँबाट यो बी जुन थियो नि है, यहाँबाट यहाँ प्योर लेखिनुहुन्छ है, होइन भने म तल फेरि देखाउँछु एउटा प्योरको कुरा। अब राइट भेन्ट्रिकलमा गयो। अब राइट भेन्ट्रिकलबाट रगत यो सी नम्बरबाट सिधै यो बी हुँदै यो पल्मोनरी पाइपमा जान्छ क्या है। याद गर्नु, यो पल्मोनरी पाइप हुँदै कहाँ गयो, लङ्समा है। यहाँ के लेख्नुहोस्, थ्रु pulmonary artery and pulmonary valve है। यहाँ के यहाँबाट गयो भने पल्मोनरी भल्भ एउटा पास गर्यो, यो गयो भने पल्मोनरी आर्टरी पास गर्यो, अनि कहाँ गएको छ कि लङ्समा के, दुवैतिर लङ्समा गयो क्या, हाम्रो फोक्सोमा है। अब फोक्सोमा के हुन्छ त, फोक्सोमा भनेको हाम्रो जुन फोक्सो काम के त, फोक्सोमा हामीले अक्सिजन लिया हुन्छ नि, त्यो गएर फोक्सोमा जम्मा हुन्छ क्या। त्यहाँ एउटा अल्भियोली भनेर एउटा खाली ठाउँ हुन्छ क्या, त्यो खाली ठाउँमा अक्सिजन गएर जम्मा हुन्छ क्या। सो अब यो रगत जुन छ नि, इम्प्योर रगत अब पल्मोनरी आर्टरी हुँदै कहाँ गयो, लङ्समा गयो। अब रगत लङ्समा गइसक्यो अनि त्यहाँ अलरेडी के छ त, अक्सिजन छ है। सो अब यहाँ लङ्समा एउटा काम भइदिन्छ, त्यो यो कार्बन डाइअक्साइड अक्सिजनसँग एक्सचेन्ज भइदिन्छ क्या है। हाम्रो रगतमा के छ त, कार्बन डाइअक्साइड, त्यो लङ्समा गयो, हामीले के लिएछौँ, अक्सिजन, त्यो नि लङ्समा छ। अब रगतमा भएको कार्बन डाइअक्साइड फेरि त्यही लङ्समा छोडिदिन्छ अनि अक्सिजन त्यो ब्लडमा गएर बहिदिन्छ क्या है। अनि कार्बन डाइअक्साइड हामी बाहिर फालिदिन्छौँ है। कुरा बुझ्नुभयो? सो लङ्सको मेन काम के हो त, एक्सचेन्ज अफ अक्सिजन र कार्बन डाइअक्साइड। अब यहाँ हेर्नुहोस्, यो कार्बन डाइअक्साइड र अक्सिजन एक्सचेन्ज भयो भने अब यहाँदेखि रगत कुन जान्छ त, प्योर रगत जान्छ। अब अक्सिजन भएको रगत आयो कि आएन, प्योर रगत आयो क्या। सो अब लङ्सबाट है कहाँ आउँछ त, बीमा। बीको नाम के हो त, लेफ्ट अरिकल। यो के को थ्रु आयो त, थ्रु पल्मोनरी भेनको थ्रु क्या। बुझ्नुभयो? यो पाइप जुन छ नि, यो लङ्समा यो जोइन गरे हुन्छ क्या है। सो यो पल्मोनरी भेनको थ्रु कहाँ आयो, बीमा। बीको नाम के हो त, लेफ्ट अरिकल है। अब लेफ्ट अरिकलबाट रगत कहाँ जान्छ त, टी कोठामा जान्छ, तलको कोठामा जान्छ। त्यो तलको कोठाको नाम के हो, लेफ्ट भेन्ट्रिकल
भेन्ट्रिकल के को के भएर जान्छ त थ्रु भनेको बाइकस्पिड भल्भ है, बाइकस्पिड भल्भ है। अब लेफ्ट भेन्ट्रिकलमा गयो। अब लेफ्ट भेन्ट्रिकलमा यहाँ कुरा हेर्नु। अब यहाँबाट यो कोठाबाट यो पाइप हुँदै शरीरको विभिन्न भागमा पठाउन सकेको छैन छ है। यो कोठाले धेरै कष्ट गर्नुपर्छ क्या, किनकि हाम्रो शरीरको माथि र तल धेरै लामो दूरीसम्म रगत पुर्याउनु पर्ने छ हैन। सो यो कोठाको जुन मासु हुन्छ नि अलि बाक्लो हुन्छ क्या। सो क्वेसन आयो भने हाम्रो हार्टको 4वटा चेम्बर मध्ये कुन चेम्बर अलि बाक्लो हुन्छ है, त्यो बाक्लो कुन हुन्छ त किन के रे यो डी को नाम लेफ्ट भेन्ट्रिकल हुन्छ है। 4वटा कोठा मध्ये कुन बाक्लो हुन्छ त लेफ्ट भेन्ट्रिकल। किनकि यो कोठाले प्योर रगत हाम्रो शरीरको धेरै लामो दूरीसम्म पुर्याउने काम गर्छ है। कुरा बुझ्नुभयो। त्यसैले यो कोठाको जुन हाम्रो लेफ्ट भेन्ट्रिकल छ त्यसको जुन मसल छ अलि बाक्लो हुन्छ है। कुरा बुझ्नुभयो। त्यति हो है। सो लेफ्ट भेन्ट्रिकल भयो। अब लेफ्ट भेन्ट्रिकलबाट त्यो पाइप हेर्नुभयो सी हुँदै कहाँ जान्छ 3 पाइपमा एओर्टामा जान्छ क्या। के लेख्नुस् एओर्टा भनेको थ्रु एओर्टिक है, एओर्टामा जान्छ। अब एओर्टामा गएपछि त्यसपछि कहाँ जान्छ त बडीमा जान्छ। त्यो पनि के थ्रु आर्ट्री हुँदै है। यो भनेको हाम्रो हार्टको के हो ब्लड सर्कुलेसन हो। बुझ्नुहोस् है। एकचोटि अझ म रिभाइज गर्छु, याद गर्नुहोस् है। हाम्रो शरीरमा भएको इम्प्योर ब्लड है, इम्प्योर ब्लड पहिला कुन कोठामा आएर जम्मा हुन्छ राइट अरिकलमा। कुन कोठामा राइट अरिकलमा। अनि राइट अरिकलमा आउँदाखेरि कुन पाइप भएर आउँछ त थ्रु भेनेकाभा हुँदै आउँछ। त्यसपछि राइट अरिकलमा गएपछि त्यसपछि राइट अरिकलबाट कहाँ जान्छ त राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलमा जान्छ। कुन भल्भ हुँदै जान्छ त ट्राइकस्पिड भल्भ हुन्छ है। फेरि अब राइट भेन्ट्रिकल खुम्चियो भने फेरि अब रगत कहाँ जान्छ त लङ्समा जान्छ है। त्यो पनि के भएर जान्छ त रगत थ्रु पल्मोनरी आर्टरी भएर जान्छ अनि पल्मोनरी भल्भ, यो दुईटै भएर कहाँ जान्छ हाम्रो लङ्समा। अब लङ्सको काम के त लङ्सको काम भनेको त्यहाँ अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुने हो क्या। इम्प्योर रगतमा कन्भर्ट हुने हो क्या है। सो हामीले इम्प्योर रगत लगाएको थियौँ। अब त्यो लङ्समा त्यो रगतले अब के बनाइदिने हो प्योर बनाइदिने हो क्या। सो अब यहाँबाट कुन रगत बग्छ त प्योर रगत। सो अब त्यो प्योर रगत अब लङ्सबाट डाइरेक्ट आएर कुन कोठामा जम्मा हुन्छ त लेफ्ट अरिकलमा आएर जम्मा हुन्छ। त्यो लेफ्ट अरिकलमा आउँदाखेरि कुन पाइपले ल्याउँछ त त्यो पाइपको नाम छ थ्रु पल्मोनरी भेन है। कुरा बुझ्नुभयो। थ्रु पल्मोनरी भेन हो। अब लेफ्ट अरिकलमा आयो भने त्यो रगत अब कहाँ जान्छ त लेफ्ट भेन्ट्रिकलमा जान्छ। त्यो भनेको थ्रु बाइकस्पिड भल्भ हो है। सेम त्यस्तै लेफ्ट भेन्ट्रिकलबाट कहाँ जान्छ थ्रु एओर्टिक भल्भ हुँदै एओर्टामा जान्छ। अनि एओर्टा भनेको त्यो गोलो है घुमाउरो जुन पाइप छ त्यो एओर्टामा जान्छ। शरीरको सबभन्दा ठुलो आर्टरी भनेको एओर्टा हो। अनि एओर्टाबाट कहाँ जान्छ त बडीमा जान्छ थ्रु आर्टरी हुँदै। कुरा बुझ्नुभयो। त्यति हो है। यस्तो मजाले पढेको कुरा एकचोटि घरमा रिभाइज गर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। अब यसमा भन्नुपर्ने कुरा के छ, यो राइट अरिकल हैन, यो राइट अरिकल यो कोठा र यो कोठा राइट भेन्ट्रिकल है। राइट अरिकल र लेफ्ट अरिकल है। राइट अरिकल र लेफ्ट अरिकल यो दुवै एकैचोटि के हुन्छ खुम्चिन्छ है। दुवै एकैचोटि खुम्चिन्छ। राइट अरिकलबाट यो सबै काम यहाँसम्म हुन्छ। यो राइट अरिकल खुम्च्यो भने ट्राइकस्पिड भल्भले लेफ्ट भेन्ट्रिकलमा जान्छ। अनि त्यही समयमा लेफ्ट अरिकल नै खुम्चिन्छ। अनि बाइकस्पिड भल्भ हुँदै रगत कहाँ जान्छ त प्योर रगत लेफ्ट भेन्ट्रिकलमा जान्छ क्या। कुरा बुझ्नुभयो। एकैचोटि क्या एकैचोटि खुम्चिन्छ है। याद गर्नुहोस् है।
राइट अरिकल र लेफ्ट अरिकल दुइटै कोठा एकैचोटि खुम्चिन्छ है। सेम त्यस्तै अब यो दुईटा कोठा राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल दुइटै भनेको एकैचोटि खुम्चिन्छ क्या। यति हेर्नु कुरा त्यति हो। यो हाम्रो हार्टमा हुने ब्लड सर्कुलेसन क्या। यो खुम्चियो भने र यो खुम्चियो भने यो खुम्चेपछि रगत यसमा जान्छ अनि के अरे लेफ्ट अरिकल खुम्चेपछि रगत लेफ्ट भेन्ट्रिकलमा जान्छ क्या। सेम त्यस्तै अब राइट भेन्ट्रिकल खुम्च्यो भने रगत कहाँ जान्छ? लङ्समा जान्छ। अनि लेफ्ट भेन्ट्रिकल खुम्च्यो भने रगत कहाँ जान्छ? एओर्टामा जान्छ है। अनि एओर्टाबाट अब बडी चारैतिर जान्छ अनि लङ्समा प्योर भएर फेरि अब त्यो के अरे लेफ्ट अरिकलमा आउँछ है। कुरा बुझ्नुभयो? यति यो सबै बुझेर अनि यो दुईटा कुरा लेख्नु। राइट अरिकल र लेफ्ट अरिकल एकैचोटि खुम्चिन्छ। राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकल एकैचोटि खुम्चिन्छ। त्यति हो है। बुझ्नुभयो? इम्प्योर ब्लड कहाँ जान्छ? राइट अरिकलमा। राइट अरिकलबाट कहाँ जान्छ? राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलबाट कहाँ जान्छ? लङ्समा जान्छ। प्योर हुन्छ। प्योर भएपछि लेफ्ट अरिकलमा आउँछ। लेफ्ट अरिकलमा आएपछि लेफ्ट भेन्ट्रिकलमा जान्छ। भेन्ट्रिकलबाट कहाँ जान्छ त? एओर्टामा जान्छ। एओर्टाबाट बडीमा जान्छ। हाम्रो रगत प्रसारण भयो है। प्योर भयो। अब भन्नुहोस् मुटुको कुन भागले लेफ्ट र राइट मध्ये कुन भागले प्योर र इम्प्योर रगत बोक्छ त? भन्नुहोस् त। राइट भागले कुन रगत बोकिया छ सधैँ है? भन्नुहोस्। राइट यो जुन छ नि यो भागले कुन रगत बोकेको छ त? यसमा र यसमा त जहिले नि इम्प्योरै छ होइन र? हाम्रो हार्टको मुटुको राइट भागले जहिले नि कुन रगत बोक्छ त? इम्प्योर ब्लड है। इम्प्योर ब्लड। अनि लेफ्ट भागले जहिले नि कुन रगत बोक्छ त? प्योर ब्लड। कुन ब्लड बोक्छ त? प्योर ब्लड है। एउटा क्वेसन के छ यहाँ, यो हामी पढ्दाखेरि पल्मोनरी आर्ट्री भनेको के त? पल्मोनरी आर्ट्री भनेको जसले प्योर रगत बोक्छ त्यसलाई के भन्छौँ? आर्ट्री। तर यहाँ हेर्नुहोस् पल्मोनरी आर्ट्रीले कुन रगत बोकिरहेको छ त? इम्प्योर होइन। कुरा बुझ्नुभयो? इम्प्योर। किनकि आर्ट्रीको मेन डेफिनेसन त्यो होइन। मेन डेफिनेसन भनेको यो छ, जुन पाइपले जुन नलीले हार्टबाट रगत लग्छ नि त्यो लग्ने नलीलाई हामी आर्ट्री भन्छौँ। हार्टमा जुन नलीले रगत ल्याउँछ नि त्यसलाई भेन भन्छौँ है। सो यहाँ हेर्नुहोस् त यो पल्मोनरी आर्ट्रीले हार्टमा रगत ल्याइरहेछ कि हार्टबाट रगत लगिरहेछ त? हार्टबाट रगत लगिरहेछ होइन। सो लग्ने भएपछि यसलाई के भन्नु पर्यो? आर्ट्री भन्नु पर्यो कि भेन? आर्ट्री भन्नु पर्यो के। किनकि हार्टबाट रगत लग्नेलाई हामी आर्ट्री भन्छौँ। सो यसको नाम के पर्यो हो? यो पल्मोनरी त लङ्समा जोडेर पल्मोनरी भयो तर आर्ट्री किनकि हार्टबाट रगत लगिरहेछ है। कुरा बुझ्नुभयो? यो पल्मोनरी भेन किन त? पल्मोनरी भेन किनभने यो पल्मोनरी त लङ्ससँग जोडेर भयो होइन। तर भेन किन त? भेनको काम के अरे? हार्टमा रगत ल्याउने होइन। त हार्टमा हेर्नुहोस् त यो रगत भनेको हार्टमा आइरहेछ कि छैन? यो जुन पाइप छ नि यो पाइप यो बाहिर उताबाट यस्तो जोइन्छ क्या अनि यसमा आएर खुल्या छ है। सो यो नली यसमा आएर खुल्या छ। सो यो रगत हार्टमा ल्याइरहेछ। सो यसको नाम के भयो? भेन भयो। सो पल्मोनरी लङ्ससँग जोडेर पल्मोनरी अनि ल्याइरहेछ भने भेन है। सो यहाँ भेनहरू जहिले नि प्योर बोक्छ अनि यो आर्ट्री जहिले नि इम्प्योर बोक्छ है। तर अब यो दुईटा बाहेक बाँकी सबै आर्ट्रीले प्योर बोक्छ अनि यो भेन बाहेक बाँकी सबै भेनहरूले के बोक्छ? इम्प्योर बोक्छ है। यो भेन र आर्ट्रीमा नि आउँछ कुरा तर यही जानिराख्नु है। यदि तपाईँलाई यो पढाएको कुरा मन पर्यो भने हाम्रो च्यानललाई बादल टिभीलाई कमेन्ट गर्नु, लाइक गर्नुहोस् र सेयर गर्नुहोस् है। म यो कार्यक्रम नगर ट्युसन प्रत्येक दिन रेडियो बादल एफएममा 9 देखि 10 बजे सञ्चालन हुन्छ है। अनि के अरे यो नगर ट्युसनको प्रमुख सञ्चालक नगर प्रमुख श्री विजय शङ्कर यादवजी र बादल एफएम हो। अनि यदि तपाईँ यो भिडियो हेर्न चाहनुहुन्छ भने युट्युबमा जानुहोस् अनि त्यहाँ सर्च गर्नुहोस् बादल टिभी अनि त्यो बादल टिभीमा घरमा बसी हेर्नुहोस् है। राम्रो लाग्यो भने प्लिज कमेन्ट, सेयर र लाइक गरिदिनुहोस् है। धन्यवाद। म अनिल शर्मा।